माई गड हेर्नुहोस् त आजको वेदर त यस्तो छ वेदर चाहिँ यस्तो छ धरानमा यस्तो हुसो लागिरहेको छ है माघ महिनाको अहिले चाहिँ 20 महिना हो आज कति 18 गते होला यस्तो भइरहेछ मैले चाहिँ बिहान नुडल्स बनाएर खानु लागेछु त मैले चाहिँ पानी बोइल गर्नु लागेको छु यहाँ चाहिँ मेरो पोर्क मिट चाहिँ हाम्रो पल्टन दाजुको सुँगुर काटेको थियो मैले अस्ति राखिरहेको थिएँ अब यसको चाहिँ मैले यम्मी थुक्पा बनाएर खानु लागेछु त अहिले पानी चाहिँ हल्का उम्लेपछि चाहिँ मिठ हालिदिन्छु म ल मैले चाहिँ मासुलाई पनि निकाल्सकेँ यसलाई चाहिँ म बोन छुटाएर यसको बोन र मिटको सुप बनाउँछु अनि आधी मासुलाई चाहिँ म टपिङ गर्ने कटिङ गर्छु मासुलाई चाहिँ मैले काटी पनि सकेँ यसलाई चाहिँ मैले सानो सानो स्लाइस बनाएर लाम्चो काटेको छु अनि चाहिँ टपिङ गर्ने थुक्पा हालिसकेपछि माथिबाट टपिङ गर्ने यसलाई चाहिँ म फ्राई गरेर एकदमै राम्रोसँग फ्राई गरेर सुप हालेर यम्मी सुप बनाउनु लागेको छु है त अब मैले चाहिँ बनाएर एकदमै राम्रोसँग खानेछु र यहाँनिर मेरो स्प्रिङ अनियन छ स्प्रिङ अनियन पनि निकालेर लानु पर्यो स्प्रिङ अनियन हालेको पनि मिठो हुन्छ नि त राम्रो हुन्छ नि त सो स्प्रिङ अनियन यहाँ छ मेरो एकदमै अर्ग्यानिक लोकल धनिया कस्तो ननिक्लेको यो त पानी पनि बोइल भयो अब यहाँ चाहिँ मैले टक्कसँग थुक्पा हालिदिन्छु यो थुक्पा चाहिँ हाम्रो धराने थुक्पा हो कलस नुडल्स अब यो चाहिँ म टक्कसँग मेथी फुराउनलाई चाहिँ मैले यहाँ एकदमै कम्ती तेल हालेको छु तोरीको तेल मेथी फुराइदिएँ यो हर्दीको सुप एकदमै मिठो हुन्छ अझै बोनहरू छैन नि हर्दीहरू हर्दीको सुप चाहिँ एकदमै राम्रो हुन्छ यो मासुमा चाहिँ त्यो हर्दी छैन रहेछ
ल यो मसलाहरू मजाले गल्यो है। टमाटरहरू चाहिँ एकदमै राम्रोसँग पाक्यो। अब चाहिँ पानी हालिदिने, सुप हाल्ने। मेरो सुप पनि चाहिँ रेडी भयो। अहिले चाहिँ 15-20 मिनट चाहिँ उमाल्नुपर्छ। मजाले उम्लेको चाहिँ एकदमै यम्मी हुन्छ। हाई एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। मेरो च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। जति पनि हेरिराख्नु भएको छ होइन, सब्सक्राइब गरेर छिट्टै 1K पुऱ्याइदिनु होला तपाईँहरूले। त्यही मैले रिक्वेस्ट गर्छु होइन। अनि मैले चाहिँ अझै पनि राम्रो राम्रो ब्लगहरू ल्याउने छु कुकिङको मेन, स्पेसल्ली त मैले कुकिङकै गर्ने भनेर स्टार्ट गरेको। त्यही पनि कहिलेकै टाइमै नमिल्ने एक्लो भएपछि। सो म चाहिँ आज पनि पोर्क थुक्पा बनाएर तपाईँहरूलाई यहाँ देखाउँदैछु। तपाईँहरू पनि तातो तातो बनाएर खानुहोस्। विन्टरमा चाहिँ एकदमै यम्मी हुन्छ पोर्क थुक्पा चाहिँ होइन। अनि यहाँ चाहिँ पोर्क थुक्पा चाहिँ एकदमै यम्मी भएको छ। आज चाहिँ जाडो छ धरानमा एकदमै। सो मलाई चाहिँ आज थुक्पा बनाएर खानु एकदमै एनर्जी आयो। सो मैले चाहिँ अब यहाँ खानलाई चाहिँ लेट्स क्युट छ है त। अनि यस्तो भएको छ थुक्पा चाहिँ तपाईँलाई देखाइदिनु, अलिक मजाले देखाइदिनु पऱ्यो। त्यो यम्मी भएको छ है थुक्पा चाहिँ। तपाईँहरू पनि बनाएर खानुहोस् है, एकदमै यम्मी हुन्छ। घरमा बनाएको चाहिँ अझ स्पेसल हुन्छ नि त। बाहिर पनि पाउन त पाउँछ थुक्पाहरू, तर अब घरमा जस्तो अलिक हाइजिनिक हुन्न है। कस्तो हुन्छ अब जस्तो पाए त्यस्तो ठाउँमा खान पनि अलिक मलाई चाहिँ अलिक बेटर लाग्दैन नि त। सो अझ घरमै बनाएर एक्लै खान लागेको छु क्या। हेर्नुहोस् न यस्तो यम्मी भएको छ थुक्पा चाहिँ। यो थुक्पा खाएको चाहिँ हब्बुलाई थाहा छैन है। मैले चाहिँ सुटुक्क बनाएको नि त। मैले फोनमा बोल्दा पनि थुक्पा बनाएको छु भनेको छुइनँ, किनकि मलाई थुक्पा अनि यो क्या मैदा आइटमहरू चाहिँ केही नखानु भनिराख्नु भएको छ नि त मोटाएर। मैले त एकदमै धेरै वेट लुज गरेर सक्नु भएको छ। मैले त गरेकै छुइनँ। अनि यहाँ चाहिँ मेरो जुस, अनि मैले चाहिँ कोकहरू चाहिँ अलिक कमै खानु थालेको नि त। अब कोकहरू नखाने भनेर अबले कोक र मैदा सुगर चाहिँ नखानु भन्नुभएको छ। सो मैले चाहिँ यता खाँदैछु। म चाहिँ एकदम के गम खाइदिन्छु। अब थुक्पा चाहिँ मेरो एकदमै फेभरेट हो। धरानीहरूको लागि चाहिँ पोर्क थुक्पा चाहिँ एकदमै फेभरेट है, एकदमै स्पेसल। म चाहिँ खाइसक्छु खाइसक्दिनँ। साथीहरू गेस गर्नु होला तपाईँहरूले। मैले चाहिँ यो जिन्जर पनि हालेको छु नि त। सरी, मैले चाहिँ थुक्पा बनाएर खाएँ, तपाईँलाई म भनेको छुइनँ। मेरो ब्लग हेरेर अब चाहिँ सरप्राइज हुन्छ होला क्या, मैले चाहिँ भनेकै छुइनँ नि त। यति धेरै खाइसक्छु त म, खाइसक्छु त साथीहरू। यहाँ हेर्नुहोस् त, पोहोरको साल पनि मैले पोर्क थुक्पाको मुखबन गरेको थिएँ नि होइन। त्यो बेलामा चाहिँ म भर्खरै अपरेसन परेको थिएँ नि त, मेरो उठी गरेको थिएँ। सो मैले पोहोरको साल चाहिँ खान सकिनँ। आज त स्योर सक्छु। कसले आउँछ? मलाई आउँछ, मलाई होइन। Yummy, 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 yummy.
super happy. Ooh, cutthroat bite. खासै पानी खानुपर्ने हो साथीहरू, पानी रुच्दैन है। जुस भएपछि कहाँ पानी रुच्नु होइन। एक्लै थुक्पा बनाइरहेको छु मैले चाहिँ। मैले चाहिँ बिहान एकदमै जाडो भएर थुक्पा बनाएको। बिहान खानु भनेकै टाइमै मिलेन है। फेरि छोरीलाई स्कुल पुऱ्याउन त्यसपछि आएर मैले चाहिँ खाएको थुक्पा। आज पनि मैले नसक्ला जस्तो छ क्या। यति धेरै लोभ गरेर मैले कति बेसी ठुलो बोलमा गरेँ नि त। कहाँ यति धेरै खानु सकिन्छ त होइन। कस्तो यम्मी भएको छ साथीहरू। तपाईँहरू पनि बनाएर खानुहोस् ल आजै। म चाहिँ जसरी पनि सक्छु क्या मैले। खाइसकेर के भएर काम छ भाँडा माझ्नु, सुँगुर कुटा। त्यसपछि मैले गार्डनिङ पनि गर्नु छ। फुलहरू लिएर आएको छु। फुलहरू पनि रोप्नु पर्ने छ। घटिहाल्छ होइन। यो खाएर फेरि सुत्यो भने त झनै बोसो लाग्छ। मेरो कति बोसो छ तपाईँले देख्नुभएको छ होइन। अनि बोसो त कति लाग्छ होइन। प्लेट चाहिँ चाहिँ खाइसक्छु। मैले आज चाहिँ किचनभित्रै मुभमेन्ट गरेको क्या। बाहिर गरौँ भने कसलाई को आइपुग्नुहुन्छ होइन। अलिक अकवर्ड लाग्छ नि त। अनि भित्र गरौँ भने रुममा त्यो मिलाउने मलाई कति झ्याउ लाग्यो क्या। अहिले फेरि हाम्रोमा 2टा बेड राखेको छु नि त मैले। 2टा बेडले गर्दा अलिक त्यहाँनिर म्यानेज नै भएन स्पेसहरू। सिटिङ रुममा गर्नु भने मम्मी त्यही हुन्छ। मम्मी बस्नुहुन्छ नि त धेरै। अनि मम्मीले छेउमा गर्नु भने अलिक कस्तो अड लाग्यो है। अनि एक्लै किचनभित्र मस्ती गर्दैछ अब्बु। तपाईँको वाइफले तपाईँको बेबीले मस्ती गर्दैछ। तपाईँलाई नभनी थुक्पा खाइरहेछ। यस्तो हट थुक्पाले हेर्नुहोस् त मेरो पसिनाको। मेरो भिडियो त अलिक बाङ्गो भइरहेको रहेछ। सरी गाइस, मेरो यहाँ म्यानेजमेन्ट नै राम्रो भएन क्या अलिक। ओ नो, म चाहिँ त्यही खानु सक्दिनँ क्या। बोलिराख्नुपर्छ क्या। प्यार बोलेर खानुपर्छ। बुधा पनि गफ गर्दै खाने पनि अहिले एक्लै खानुपर्छ। यहाँ किचनभित्रै बसेर खान्छु नि त म त अहिले एक्लै भएर। मम्मीलाई चाहिँ भित्र दिन्छु। मम्मीले चाहिँ भित्रै खाने बानी भइसकेको छ। यसो मम्मीलाई चाहिँ भित्र लगिदिन्छु। म चाहिँ एक्लै चिल्लाग्दो खान्छु है। भात त अझै रुच्दैन र पनि किन यति धेरै मोटाएको हेर्नुहोस् त मेरो बडी। भात यति खान्छु म, धेरै खानु तर यति धेरै खाइस्। नुडल्सहरू चाहिँ खाइदिन्छु म। आज पनि जस्ती खाइदिएँ। बिहानदेखि म केही खाएको थिइनँ नि त। तपाईँहरू पनि बनाएर खानुहोस् ल प्लिज। थुक्पा घरमा बनाएको एकदमै यम्मी हुन्छ। बनाउने प्रोसेस चाहिँ जान्नु पर्यो है। त्यस्तो
गाह्रो पनि छैन मसलाहरू चाहिँ धेरै नहाल्नु मसला हालेको चाहिँ मैले चाहिँ अदुवा मात्रै हाल्छु क्या अदुवाको पेस्ट अझै एकदमै यम्मी भएको छ मलाई चाहिँ यम्मी भयो सके फिनिस अलिअलि सुप रहे सुप जुस पनि छाउदिन्छ अन्त कति धेरै भुँडीमा आँट्यो राइस भए चाहिँ यति धेरै खान सक्दैन ल आजको थुक्पा चाहिँ एकदमै यम्मी भयो मैले खाइ पनि सिद्धाएँ जर्सी खाएँ है अस्ति पनि मलाई खानु सकेको थिइनँ नि त अनि खाइसकेँ भने म अर्कै मजा आउँछ नि त सो मैले चाहिँ आज खाइसकेँ लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ लाइक कमेन्ट सब्सक्राइब प्लिज थ्याङ्क यू धन्यवाद